एभ्री वान वेलकम टु माई युट्युब च्यानल इट्स मी प्रवीण पौडेल आज हामी क्लास टुवेल्भको सिम्प्लेक्स मेथडसँग रिलेटेड क्वेसन सल्भ गर्न गइरहेका छौँ हाम्रो क्वेसन छ म्याक्सिमाइज जेड इक्ल टु सेभेन एक्स प्लस फाइभ वाई सब्जेक्ट टु द कन्सटेन्ट फोर एक्स प्लस थ्री वाइ इज लेस देन अर इक्वल टु टुवेल्भ एन्ड एक्स प्लस टु वाइ इज लेस देन अर इक्वल टु सिक्स एक्स इज ग्रेटर देन अर इक्वल टु जिरो भनेर भनिरहेको छ ओके हामीलाई एउटा एलपिपी दिइरहेको छ लिनियर प्रोग्रामिङ प्रोब्लम र यसलाई हामीले सिम्प्लेक्स मेथडको थ्रुबाट सल्भ गर्नुपर्ने छ ओके अब यसलाई कसरी गर्ने भन्ने कुरा हामीले स्टेप बाई स्टेप बुझ्नुपर्ने हुन्छ हाम्रो पहिलो स्टेप भनेको के हुन्छ त स्ल्याग भेरिएबललाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ सो स्टेप बाई स्टेप हेर्दै जाउँ के गर्ने अरे इन्ट्रोड्युसिङ नन नेगेटिभ स्ल्याग भेरिएबल स्ल्याग भेरिएबल एसएन र यो स्ल्याग भेरिएबल जुन पनि युज गर्न सक्नुहुन्छ एबी युज गर्न सक्नुहुन्छ पिक यु युज गर्न सक्नुहुन्छ आरएस युज गर्न सक्नुहुन्छ हजुरलाई जे हजुरलाई जे मन लाग्छ त्यही नै युज गर्न सक्नुहुन्छ है त ओके र अब स्ल्याक भेरिएबल किन युज गर्ने भन्ने कुरा हुन्छ स्ल्याक भेरिएबल एक्चुअली हामी किन युज गर्छौँ भन्दा हामीसँग यहाँ दुइटा इनिक्वेलिटिजहरू छ यसलाई इक्वेसनमा चेन्ज गर्नको लागि चाहिँ हामीले स्ल्याक भेरिएबलहरूको प्रयोग गर्छौँ सो अब हेरौँ त इन्ट्रोड्युस गरेर हेऱ्यौँ अब यहाँ के हुन्छ फोर एक्स प्लस थ्री वाइ S so, ग, प्लस एस इक्वल टु यो टुवेल्भ हुने भयो जस्तै लेफ्ट ह्यान्ड साइड के भइरहेको छ सधैँ लेस देन अरू इक्वल टु टुवेल्भ भइरहेको छ सो अब यसलाई बराबर गराउनको लागि इक्वेल गराउनको लागि लेफ्ट ह्यान्ड र राइट ह्यान्ड हामीले के गर्छौँ त यहाँ एउटा नन नेगेटिभ स्ल्याग भेरिबललाई इन्ट्रोड्युस गर्छौँ प्लस गर्छौँ जसले गर्दा यो जुन इनइक्वेलिटी छ त्यो इक्वेसनमा चेन्ज हुन्छ है त त्यस्तै गरेर यहाँ पनि हेर्नु एक्स प्लस टु वाइसँग फेरि के जोडिदिन्छौँ त टी भन्ने स्ल्याग भेरिबललाई लिएर गएर जोड्यो भने यो सिक्ससँग बराबर हुन्छ त्यस्तै गरी हेर्नु त यहाँ हामीसँग अलरेडी एउटा इक्वेसन छ यसलाई पनि हामीले मिलाएर लेख्ने कोसिस गर्छौँ सो सेभेन एक्स प्लस फाइभ वाइलाई लेफ्ट ह्यान्ड साइडतिर लिएर जान्छौँ है त सो माइनस सेभेन एक्स माइनस फाइभ वाइ प्लस जेड इक्वल टु कति हुने भयो त यो जिरो हुने भयो हाम्रो पहिलो काम सकियो जसमा हामीले सिलेक्ट भेरिएबलहरूलाई इन्ट्रोड्युस गऱ्यौँ अब यसपछिको हाम्रो काम के हुन्छ त जुन यो एलपी छ यसलाई हामीले क्यानोनिकल फर्म अथवा स्ट्यान्डर्ड फर्ममा लेख्नुपर्ने हुन्छ अब कसरी लेख्ने भनेर हेरौँ राइटिङ गिवन एलपी इन स्टैंडर्ड फम और फॉर्म भक्सू कसरी लेखने फोर एक्स प्लस थ्री वाई प्लस वन इंटू एस प्लस अब हमी सब टी रेड छो जीरो इंटू टी प्लस जीरो इंटू जेड इक्वल टू टू वेल होने ग

स्ट्यान्डर्ड फर्ममा अथवा क्यानोनिकल फर्ममा पनि लेख्यौँ है त अब यसपछिको काम भनेको जुन यो हाम्रो इक्वेसन छ यो इक्वेसनलाई टेबलमा लेख्नुपर्ने हुन्छ सो राइटिङ गिभन स्ट्यान्डर्ड फर्म स्ट्यान्डर्ड फर्म इन इनिसियल टेबल यो अब हाम्रो काम भनेको जुन यो स्ट्यान्डर्ड फर्ममा दिएको इक्वेसनहरू छ त्यसलाई हामीले टेबलमा राख्नुपर्ने हुन्छ अब टेबल कसरी बनाउने भन्ने कुरा छ त्यो पनि हेरौँ यहाँ बेसिक भेरिएबल हामीसँग के के छ त एक्स छ त्यस्तै गरेर वाइ छ त्यस्तै गरेर गर यस छ त्यसपछि टी छ अनि त्यसपछि जेड छ र आरएचएस पनि छ हामीसँग सो आरएचएस पनि लेख्छौँ हामीले यहाँ यो आरएचएस त्यस्तै गरेर यतापट्टि के गर्छु त जुन हाम्रो स्ल्याक भेरिएबलहरू छ त्यसलाई पनि लेख्ने कोसिस गर्छु एस र टीलाई फाइनल्ली यहाँ जेड भनेर लेख्छौँ जुन फङ्सनलाई हामीले म्याक्सिमाइज गर्नुपर्ने हुन्थ्यो हाम्रो अब्जेक्टिभ फङ्सन जेड त्यसलाई चाहिँ हामीले यहाँ लेख्छौँ है त टेबल बने। अब सिम्पली हाम्रो टेबल बन्यो अब यसमा हामीले फिल गर्नुपर्ने कुरा छ जस्तै हेर्नु त अब जुन यो यक्सको कोकोपिसियन्टहरू छ यक्सको अगाडिको कोपिसियन्टहरू त्यसले हामीले यहाँ लेख्छौँ फोर वान माइनस सेभेन त्यसपछि थ्री टू माइनस फाइभ वान जिरो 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 वान जिरो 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 वान र आएर भेल्यु पनि लेख्ने टुवेल्भ सिक्स अनि जिरो ओके अब जब हामीले इनिसियल टेबल यो बनाउँछौँ त्यसपछिको हाम्रो काम के हुन्छ भने यो इनिसियल टेबलयूले हामीलाई अप्टिमल सल्युसन दिन्छ कि दिँदैन भनेर चेक गर्नुपर्ने हुन्छ र त्यो चेक गर्नको लागि हामीले के गर्छौँ त लास्ट रोलाई हेर्छौँ जस्तै यसलाई हामीले आर वान भनेर भन्छौँ त्यसपछि यसलाई आर टू भनेर भन्छौँ र जुन यो रो छ यसलाई हामीले आर थ्री भनेर भन्छौँ र यदि हामीले रो थ्रीमा हेर्दाखेरि अथवा जुन लास्ट रो छ यसलाई हेर्दाखेरि यहाँ नेगेटिभ नम्बरको प्रिजेन्स भयो भने जुन यो इनिसियल टेबल यो छ यसले हामीलाई अप्टिमल सल्युसन दिन सक्दैन सो so, हामी अगाडि पर्ने हुन्छ र अब अगाडि बढ्नको लागि पहिला के थाहा पर्छ त हामीले पाइवर्ड कलम थाहा पर्ने हुन्छ है त जब लास्ट रोमा नेगेटिभ नम्बरको प्रेजेन्स हुन्छ तब हामीले के पत्ता लगाउनु पर्छ पाइबर्ड कलुम पत्ता लगाउनु पर्ने हुन्छ र यहाँ के भइरहेको छ त दुईटा नेगेटिभ नम्बरहरू आइरहेको छ र जब दुईटा नेगेटिभ नम्बरहरू आउँछ जुन सबैभन्दा मोस्ट नेगेटिभ हुन्छ अथवा सबैभन्दा सानो जुन नम्बर हुन्छ नेगेटिभमा त्यो कलुमलाई हामीले के लिन्छौँ त पाइबर्ड कलमको रूपमा लिन्छौँ फेरि ध्यान दिनु है एउटा मात्रै नेगेटिभ नम्बर भएको भए त्यो इलिमेन्ट जुन कलुममा पर्छ त्यो नै पाइबर्ड कलुम हुन्छ तर दुईवटा नेगेटिभ नम्बर आयो भने हामीले के हेर्छौँ त मस्ट नेगेटिभ नम्बरलाई हेर्छौँ र त्यो मस्ट नेगेटिभ नम्बर जुन कलुममा पर्छ त्यो कलुम नै हाम्रो के हुन्छ त पाइबर्ड कलम हुन्छ है त ओके अब थोरै ल्याङ्ग्वेजमा पनि लेख्ने कोसिस गर्छु मैले यसलाई सो जसले गर्दा हजुरहरूलाई सजिलो होस् सो द प्रिजेन्स अफ द प्रिजेन्स अफ Negative number number minus seven and minus five indicates that the initial solution, the initial solution given by initial table is not optimal.

पाइपट कल् एन्ड एक्स इज द इन्टरिङ भेरिएबल एक्स इज द इन्टरिङ भेरिएबल अब यक्स के हुने भयो त इन्टरिङ भेरिएबल हुने भयो जुन यो यक्स छ अब यक्स कि त को ठाउँमा गएर बस्छ कि त को ठाउँमा गएर बस्छ अब कुन कुन को ठाउँमा गएर बस्ने भन्ने कुरा थाहा पाउनको लागि हामीलाई पहिला पाइवट रो पत्ता लगाउनु पर्ने हुन्छ सो अब पाइवट रो कसरी पत्ता लगाउने भनेर हेरौ है त अब त्यसको लागि हामीले के गर्छौँ जुन रोको लास्ट इलिमेन्ट छ त्यो इलिमेन्टलाई पाइबर्ड कलमको जुन इलिमेन्ट हुन्छ क्रस्पोन्डिङ इलिमेन्ट त्यसले डिभाइड गरेर हेर्छ फेरि डिभाइडिङ डिभाइडिङ लास्ट इलिमेन्ट अफ अफ इज रो बाई करेस्पोन्डिङ इलिमेन्ट अफ पाइबर्ड कलम जहिले पनि पाइबड कलममा जुन इलिमेन्टहरू हुन्छ त्यसलाई डिभाइड गर्नुपर्ने हुन्छ यो कुरा चाहिँ ख्याल गर्ने सो डिभाइडिङ लास्ट इलिमेन्ट अफ द इज रो okay, आ, so, so, बाई द करसपोन्डिङ इलिमेन्ट अफ पाइबड कलम ओके अब के गर्ने हेर्नु त हामीसँग यहाँ दुइटा छ यसरोटीको ठाउँमा गऱ्यो इन्ट्री हान्ने हो सो अब हेर्नु त एक्चुली टुवेल्भलाई फोरले डिभाइड गरौँ किनभने पाइबट कलुम हाम्रो यो हो सो यो लास्टको इलिमेन्ट भयो रोको र यो चाहिँ हाम्रो पाइपट कलमको क्रसपोन्डिङ इलिमेन्ट भयो यससँग रिलेटेड सो टुवेल्भ बाई फोर गर्दा कति आउने भयो त थ्री आउने भयो त्यस्तै गरेर सिक्स डिभाइड बाई वान गर्दा कति आउँछ त सिक्स डिभाइड बाई वान इक्वल टु सिक्स आउँछ सो अब यहाँ सिन्स थ्री इज लेस देन सिक्स अब के भयो त जुन यो थ्री छ यो दुइटा डिभाइड गर्दा आएको त्यो के छ भन्दा सानो छ सो आर वान इज द पाइभट रो ठिक छ आर वान के भयो त अब पाइबर रो भन्ने कुरा थाहा भयो जब पाइबर्ड कलम पनि थाहा हुन्छ अनि पाइबर्ड रो पनि थाहा हुन्छ त्यसपछि हामीलाई पाइबर्ड इलिमेन्ट पत्ता लगाउन सजिलो हुन्छ अब हेर्नु त यो पाइबर्ड कलम भयो है त्यसपछि यो पाइबर रो भयो अब यो दुइटाको बिचमा इन्टरसेक्सनमा पर्ने इलिमेन्ट के छ त फोर छ यो कुरा बुझ्ने र अझ एउटा कुरा जब हामीलाई पाइबर रो थाहा हुन्छ नि तब हामीलाई डिपार्टिङ भेरिएबल पनि थाहा हुन्छ सो आर इज द सरी सो आर वान इज द डिपार्टिङ अथवा सो यसरी लेखौँ सरी सो एस इज द अब के भयो त्यहाँदेखि त आर वान हामीलाई पाइबर्ड रो भन्ने कुरा थाहा भयो अब यो यक्स यो कहाँ गएर बस्ने भयो त अब जहाँ यक्सको ठाउँमा गएर बस्ने भयो सो एस इज द डिपार्टिङ भेरिएबल ठिक छ यक्स इन्टरिङ भेरिएबल भयो किनभने यो पाइबर्ड कलम भयो र एस के हुने भयो त डिपार्टिङ भेरिएबल हुने भयो किनभने यो पाइबर्ड रो भइरहेको छ सो एस इज द सो एस इज द डिपार्टिङ भेरिएबल बुझ्नु भएको छ नि है ओके अब यसपछिको हाम्रो काम भनेको पाइबर्ड एलिमेन्ट पत्ता लगाउनु पर्ने हुन्छ यहाँ फेरि हेर्नु पाइबर्ड इलिमेन्ट पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ त पाइबर्ड कलुम र पाइबर्ड रोको इन्टरसेक्सनमा कुन इलिमेन्ट पर्छ भनेर थाहा पाउनुपर्छ सिन्स फोर लाइज इन द इन्टरसेक्सन दे अफ पाइबर्ड कलुम एन एन्ड पाइबर्ट रो सो फोर इज द पाइबड एलिमेन्ट अब हामीलाई के थाहा भयो त पाइबड एलिमेन्ट के हुन्छ भन्ने कुरा पनि थाहा हो अब जब यो सबै कुराहरू थाहा हुन्छ थाहा भइसकेपछि अब हामीले के गर्छौँ त फेरि एउटा टेबल गराउँछौँ र जुन यो पाइबट रो छ होइन जुन यो पाइबर्ट रो छ यो पाइबट रोलाई केले डिभाइड गर्छौँ त पाइबड एलिमेन्टले डिभाइड गर्छौँ र जुन यो पाइबर्ड एलिमेन्ट यसलाई हामीले वानमा चेन्ज गर्छौँ सो डिभाइडिङ so, पाइबट रो बाई पाइबड एलिमेन्ट विकेट हामीले के पाउँछौँ भनेर हेरौँ है त अब हामीले एउटा टेबल बनाउँछौँ जहाँ पाइबड रोलाई पाइबर्ड एलिमेन्टले डिभाइड गर्छौँ है त ओके okay. अब बेसिक भेरिएबल यो एक्स यो वाई यो, यो एस यो टी यो जेड अनि यो चाहिँ आरएचएस अब हेर्नु है त अब यसको ठाउँमा हामीले के राख्नु पर्ने हुन्छ यक्सलाई लिएर गरेर पर्ने हुन्छ किनभने यक्स इन्टरिङ भेरिएबल थियो र यस के थियो त डिपार्टिङ भेरिएबल थियो सो यक्स यहाँ आउने भयो यो कुरा ध्यान दिने र अब सँगसँगै हामीले के गर्नुपर्ने छ यो रोलाई फोरले पनि डिभाइड छ फाइभट इलिमेन्टले सो यो वान हुने भयो यो थ्री बाई फोर हुने भयो यो वान बाई फोर यो जिरो जिरो अनि कति हुने भयो त थ्री हुने भयो ओके यो टी नै हुन्छ यो वान 2, जिरो वान जिरो अनि सिक्स त्यसपछि जेड लेख्नु जस्ताको त्यस्तै यो माइनस सेभेन यो माइनस फाइभ यो जिरो जिरो वान अनि त्यसपछि यो चाहिँ जिरो भयो है त ओके यति गरिसकेपछि अब हाम्रो काम के हुन्छ भन्ने कुरा छ अब यसपछि हाम्रो काम यसलाई त हामीले के गरायौँ त वान बनाइसक्यौँ अब हाम्रो काम भनेको यो जुन पाइबट कलममा पर्ने अरू इलिमेन्टहरू हुन्छ यसलाई जिरो गराउने हुन्छ अब यसलाई कसरी जिरो गराउन सकिन्छ होला त यसको लागि हामीले रो रोइक्वि भ्यालेन्ट म्याथड जान्नुपर्ने हुन्छ र जब रो इक्वे भ्यालेन्ट मेथड हामीले बुझ्छौँ तब यसलाई सजिलैले हामीले जिरो बनाउन सक्छौँ है त सो एप्लाइङ अब हेर्नु त यसलाई जिरो गराउनु त हामीसँग सजिलो सकिन्छ यसलाई हामीले आर वान भनेर रा मानिरहेको छौँ यसलाई हामीले आर टू भनेर मानिरहेको छौँ र यसलाई हामीले आर थ्री भनेर मानिरहेको छौँ है त सो एप्लाइङ आर टु इज आर टू माइनस आर वान यदि यसलाई जिरो गराउनको लागि अब के गर्न सकिन्छ हामीले जुन यो आर वान छ यससँग लिएर आएर माइनस गराइदिन सक्छ यो जिरो भइहाल्छ एन्ड अझै यसलाई पनि जिरो बनाउनु पर्ने हुन्छ सो यसलाई जिरो गराउनुको लागि के गर्ने जुन यो पाइबर्ट रो छ अहिलेको यहाँ जुन हाम्रो यो पाइबर्ट रोलाई केले के गर्ने सेभेनले मल्टिप्लाई गर्ने अनि यससँग लिएर आएर प्लस गरिदिने है त सो आर थ्रीमा के एप्लाई गर्नुपऱ्यो आर थ्री प्लस सेभेन टाइम्स अफ आर वान गर्नुपर्ने ओके अब फिर टेबल बनाओ वेरिएबल वेरिएबल x y z d ये হচ্ছে z নিয়ে হচ্ছে rhs হয় তো তাহলে এর এখানে x আছে a1 এর 3/4 a 1/4 এর 0 0 थ्री त्यस्तै गरेर यो टी अब हेर्नु है त अब यो 0 हुने भयो किनभने हामीले आर मा के एप्लाई गरिरहेको छु त आर टू माइनस आर वान एप्लाई गरिरहेको छौँ सो यो 1 माइनस वान गर्दा 0 हुने भयो अब फेरि 2 माइनस थ्री बाई फोर गर्नुपर्ने छ हामीले हेर्नु है त अब टु माइनस थ्री बाई फोर गर्दा कति हुन्छ त यो एट माइनस थ्री बाई फोर हुने भयो एट माइनस थ्री बाई फोर भनेको फाइभ बाई फोर भयो यहाँ फाइभ बाई फोर आउने भयो त्यस्तै गरेर जिरो माइनस वान बाई फोर गर गर्दा कति हुन्छ त माइनस बाई फोर हुने भयो त्यस्तै गरेर वान माइनस जिरो गर्दा यो वान नै हुने भयो जिरो माइनस जिरो जिरो हुने भयो अनि सिक्स माइनस थ्री गर्दाखेरि यो चाहिँ थ्री हुने भयो ओके फेरि आर थ्रीमा पनि एप्लाई गर्नुपर्नेछ हामीले केही अपरेसनहरू सो अब हेर्नु त यो माइनस सेभेन है त यो माइनस सेभेन प्लस सेभेन टाइम्स अफ आर वान गर्नुपर्नेछ सो यो जिरो हुने भयो ओके अब यसपछि फेरि यसमा पनि एप्लाई गरौँ यो माइनस फाइभ प्लस सेभेन टाइम्स अफ आर वान भनेको कति छ हेर्नु त थ्री बाई फोर छ सो यो माइनस फाइभ इन्टु फोर प्लस ट्वेन्टी वान डिभाइड बाई फोर हुने भयो सो हामीसँग कति आउँछ होला नि त यो वान बाई फोर आउने भयो यो चाहिँ वान बाई फोर भयो त्यस्तै गरेर यो जिरो अब फेरि यसलाई जिरो प्लस सेभेन इन्टु वान बाई फोर यो कति आउँछ सेभेन बाई फोर आउने भयो सेभेन बाई फोर अब यो जिरो छ भनेपछि माथि नै जिरो छ भनेपछि त्यसलाई टेन्सन भएन त्यस्तै गरी यो वान नै हुने भयो किनभने वान प्लस जतिले मल्टिप्लाई गरे पनि जिरोसँग यो कति हुने भयो त जिरो नै हुने भयो सो प्लस गर्दाखेरि यो वान नै हुन्छ त्यस्तै गरेर अब यहाँ आउँदा यो कति हुने भयो होला नि त यो चाहिँ जिरो प्लस जिरो प्लस सेभेन इन्टु थ्री गर्दाखेरि यो हामीसँग ट्वेन्टी वान आउने भयो ओके ठिक छ अब हेर्नु त अब यसपछि हामीले के हेर्ने जुन यो लास्ट रो छ अब यो लास्ट रुमा नेगेटिभ नम्बर आइरहेको छ छा, कि छैन भनेर हेर्नु अहिले लास्ट रुमा नेगेटिभ आइरहेको छैन सो अब हाम्रो जुन यो टेबल छ यो टेबलले हामीलाई के दिने भयो त अप्टिमल सल्युसन दिने भयो जहाँ हाम्रो म्याक्सिमम् भेल्यु कति हुन्छ त ट्वेन्टी वान हुन्छ हेर्नु है म्याक्सिमम् भेल्यु कति हुन्छ ट्वेन्टी वान हुन्छ जतिखेर यक्सको भेल्यु थ्री हुन्छ र वाइको भेल्यु जिरो हुन्छ किनभने वाइ यहाँ इन्टर हुन पाइरहेको छैन हेर्नु अब यक्सको भेल्यु यो हुन्छ अब वाइ यहाँ इन्टर हुन पाइरहेको छैन त्यही भएर वाइको भेल्यु जिरो राख्नुपर्छ सधैँ र एक्सको भेल्यु कति हुने भयो त थ्री हुने भयो द सिन्स देयर इज नो प्रिजेन्स अफ इज नो प्रिजेन्स अफ नेगेटिभ नम्बर नम्बर इन लास्ट रो सो द अब यसलाई हामीले जस्तै सेकेन्ड टेबल यु भनेर पनि भन्न सक्छौँ है त यो चाहिँ हाम्रो सेकेन्ड टेबल यु भयो भनेर भनौँ सिन्स देयर इज नो प्रिजेन्स अफ द नेगेटिभ नम्बर इन द लास्ट रो सो द सेकेन्ड टेबल यु अस अप्टिमल सल्युसन द्याट इज म्याक्स जेड इक्वल टु ट्वेन्टी वान एट को भेल्यु थ्री र वाइको भेल्यु 0 किन को भेल्यु 0 भयो बुझ्नुभयो नि होइन किनभने यो वाइ यहाँ इन्टर हुन सकेको छैन यदि वाइ यहाँ पनि आउँथ्यो इन्टर भएर भने अब हाम्रो को भेल्यु यो हुन्थ्यो अनि को भेल्यु चाहिँ यहाँ भएको हुन्थ्यो तर अहिले वाइ इन्टर हुन नसकेको भएर को भेल्यु जिरो र को भेल्यु चाहिँ थ्री हुने भयो र यसरी चाहिँ हामीले सिम्प्लेक्स मेथडको थ्रुबाट क्वेसनहरू सल्भ गर्न सकिन्छ बुझ्नुभयो नि है हाम्रो नेक्स्ट क्वेसन छ मैक्सिमाइज g इक्वल टु फिफ्टिन एक्स प्लस टुवेल्भ वाइ सब्जेक्ट टु टु एक्स प्लस थ्री वाई इज लेस देन अर इक्वल टु ट्वेन्टी वान एन्ड थ्री एक्स प्लस टु वाई इज लेस देन अर इक्वल टु ट्वेन्टी फोर एन्ड एक्स वाई इज ग्रेटर देन अर इक्वल टू जिरो भनेर भनिरहेको छ है त ओके अब यसलाई कसरी सल्भ गर्ने अरे पहिलो स्टेप हाम्रो स्ल्याग भेरिएबललाई इन्ट्रोड्युस गर्ने हुन्छ सो इन्ट्रोड्युसिङ स्ल्याग भेरिएबल अथवा इन्ट्रोड्युसिङ नॉन नेगेटिव स्ल्याग भेरिएबल्स यसएन टी ओके त्यसपछि अब हामीले इनइक्वालिटीलाई चेन्ज गरौँ इक्वेसनमा सो यो टु एक्स प्लस थ्री प्लस इक्वल टु ट्वेन्टी वान हुने भयो त्यस्तै गरी यो थ्री एक्स प्लस टु वाइ प्लस टी इक्वल टु ट्वेन्टी फोर हुने भयो र जुन हाम्रो अब्जेक्टिभ फङ्सन छ त्यसलाई पनि थोरै चेन्ज गरेर लेख्यौँ यो माइनस फिफ्टिन एक्स माइनस टुवेल्भ वाइ प्लस जी इक्वल टु जिरो हुने भयो यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा चेन्ज गरौँ सो यो टु एक्स प्लस थ्री प्लस वान प्लस जिरो इन्टु टी प्लस जिरो इन्टु जी इक्वल टु ट्वेन्टी वान सिमिलरली यो थ्री एक्स प्लस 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 टी प्लस जी इक्वल कति हुने भयो त फोर हुने भयो त्यस्तै गरी यो माइनस फिफ्टिन एक्स माइनस टुवेल्भ वाइ प्लस जिरो इन्टु प्लस टी प्लस जी इक्वल टू हुने भयो यसपछि त हाम्रो काम के हुन्छ अरे यसलाई टेबलमा लेख्ने हुन्छ सो so, अब इनिसियल टेबल यो बनाऊ

यो थ्री यो माइनस फिफ्टिन यो थ्री 2, टु, माइनस टुवेल्भ वान जिरो जिरो यो वान वान जिरो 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 र आरएजस कति छ त ट्वेन्टी वान ट्वेन्टी फोर र जिरो छ ओके अब जब हामीले टेबल बनाउँछौँ अब यो टेबलले हामीलाई इनिसियल सल्युसन दिन्छ कि दिँदैन भनेर हेर्छौँ र त्यसको लागि हामीले के हेर्नुपर्छ अरे जुन लास्ट छ त्यसलाई हेर्नुपर्ने हुन्छ र लास्ट रोमा नेगेटिभ नम्बरहरूको प्रेजेन्स छ सो so, यो जुन इनिसियल टेबल छ यसले हामीलाई अप्टिकल सल्युसन दिने भएन र अब हाम्रो काम के हुन्छ पाइबर्ड कोलम पत्ता लगाउनु पर्ने हुन्छ र यो दुइटा मध्ये so, सबैभन्दा सानो नम्बर कुन हुन्छ हेर्नु त माइनस फिफ्टिन हुन्छ दुइटा नेगेटिभ नम्बर छ यो दुइटालाई हामीले कम्पेयर गर्नुपर्छ यो दुइटा मध्ये माइनस फिफ्टिन के हुन्छ त सानो हुन्छ सो so, माइनस फिफ्टिन कुन कलममा परिरहेको छ त यक्स कलुममा परिरहेको छ सो यक्स कलम के हुने भयो त पाइबर्ड कलम हुने भयो सिन्स सिन्स माइनस फिफ्टिन इज लेस देन माइनस टुवेल्भ सो एक्स कलम इज पाइबर्ड कलम एक्स कलम के हुने भयो अरे पाइबर्ड कलम हुने भयो एन्ड यक्स नै के हुने भयो त इन्टरिङ भेरिएबल हुने भयो इन्टरिङ भेरिएबल ओके अब यसपछिको का हाम्रो काम के हुन्छ त पाइबर्ड रो पत्ता लगाउनु पर्ने हुन्छ र पाइबोर्ड रो पत्ता लगाउनको लागि जुन हामीसँग रो छ रोको जुन लास्ट इलिमेन्ट छ र पाइबोर्ड कलमको जुन क्रसपोन्डिङ इलिमेन्टहरू हुन्छ त्यसले डिभाइड गर्नुपर्ने हुन्छ ट्वेन्टी वानलाई टूले डिभाइड गर्ने र ट्वेन्टी फोरलाई थ्रीले डिभाइड गर्ने अब ट्वेन्टी वानलाई टूले डिभाइड गर्यो भने कति पाउँछ होला त यो टेन पोइन्ट फाइभ पाउँछु र ट्वेन्टी फोरलाई थ्रीले डिभाइड गर्यो भने एट पाउँछु र एट के हुन्छ त टेन पोइन्ट फाइभभन्दा सानो हुन्छ एट इज लेस देन टेन पोइन्ट फाइभ सो हाम्रो पाइबोर्ड रो के हुनु पऱ्यो त यो हुनु पऱ्यो सिन्स एट इज लेस देन टेन पोइन्ट फाइभ सो पाइबोट रो इज इज टी रो ठिक छ जुन को रो छ त्यो हाम्रो के हुने भयो त पाइबोट रो हुने भयो र टी के हुने भयो डिपार्टिङ भेरिएबल हुने भयो किनभने पाइबोट रोमा के T छ रहा परिरहेको छ सो टी चाहिँ डिपार्टिङ भेरिएबल हुनुपऱ्यो सो एन्ड टी इज डिपार्टिङ भेरिएबल सो अब यक्स कहाँ गएर छिर्ने भयो त डिकोठामा गएर छिर्ने भयो अब यसपछिको का हाम्रो काम के हुन्छ अरे पाइबर्ड कोलम सरी पाइबर्ड एलिमेन्ट पत्ता लगाउनु पर्ने हुन्छ अब पाइबर्ड एलिमेन्ट कुन हुन्छ होला त पाइबोर्ड रो यो पाइबर्ड कोलम यो सो त्यसको इन्टरसेक्सनमा के परिरहेको छ थ्री परिरहेको छ सो हाम्रो पाइबोर्ड इलिमेन्ट के हुने भयो थ्री हुने भयो हेयर थ्री इज पाइबर्ड इलिमेन्ट र जब हामीले पाइबर्ड एलिमेन्ट पत्ता लगाउँछौँ तब पाइबल इलिमेन्टले पाइबर रोलाई के गर्छ त डिवाइड गर्छ सो डिभाइडिङ पाइबट रो बाइ बाई पाइबट इलिमेन्ट सरी पाइब डिभाइडिङ पाइबट रो बाई, बाई पाइबर्ड इलिमेन्ट वी गेट हामीले के पाउँछौँ है त ओके के पाउँछौ भनेर हेरौ बेसिक भेरिएबल

जी हुने भयो सो टू थ्री 0, 0, जिरो आरएचएसमा कति छ त हामीसँग 21 वान छ अब हामीले के गर्दैछौँ पाइबोर्ड रोलाई थ्रीले डिभाइड गर्दैछौँ भनेको मतलब पाइबोर्ड डिवाइड डिभाइड गर्दैछौँ सो यो कति हुने भयो त वान हुने भयो यो टु बाई थ्री हुने भयो यो जिरो हुने भयो यो वान बाई थ्री हुने भयो यो 0 हुने भयो र यो चाहिँ एट हुने भयो ओके सो यो माइनस यो माइनस टुवेल्भ जिरो जिरो के भयो यहाँ माइनस फिफ्टिन माइनस टुवेल्भ जिरो जिरो अनि यो चाहिँ वान अनि यो चाहिँ जिरो हुने भयो ओके अब के गरौँ त जुन यो पहिलाको पाइबर्ट इलिमेन्ट थियो यसको ठाउँमा हामीले वान लिएर आयौँ अब हाम्रो काम के हुन्छ त जुन पाइबर्ट कलमको अरू इलिमेन्टहरू हुन्छ त्यसलाई जिरो बनाउनु पर्ने हुन्छ एउटा एलआई जिरो बनाउनु पर्ने हुन्छ अनि एउटा एलआई जिरो बनाउनु पर्ने हुन्छ त्यसलाई जिरो गराउनुको लागि हामीले के एप्लाई गर्नुपर्छ होला है त एप्लाई अब हेर्नु त जुन आर वान छ यो आर वानमा हामीले के एप्लाई गर्नुपर्ने हुन्छ होला त आर वान माइनस टु टाइम्स अफ आर टू एप्लाई गर्नुपर्ने हुन्छ अनि बल्ल यो जिरो हुन्छ किनभने यसलाई हामीले टूले मल्टिप्लाई गर्ने बित्तिकै त टू हुन्छ अनि टू माइनस टू गर्दा यो जिरो हुन्छ सिमिलरली यसलाई हामीले जिरो बनाउनुको लागि के गर्न सकिन्छ जुन आर टू छ आर टूलाई हामीले फिफ्टिनले मल्टिप्लाई गर्न सक्छौँ अनि यससँग लिएर आएर प्लस गरिदिन सक्छौँ यो फिफ्टिन माइनस फिफ्टिन प्लस फिफ्टिन गर्दा जिरो हुन्छ सो जुन हाम्रो आर थ्री छ आर थ्रीमा हामीले के एप्लाई गर्न सक्छौँ भने आर थ्री प्लस फिफ्टिन टाइम्स अफ आर टू एप्लाई गर्न सक्छौँ सो यति गरिसकेपछि हाम्रो टेबल कस्तो बन्छ भनेर हेरौँ है त बेसिक भेरिएबल यो एक्स यो वाइ यो एस यो टी यो जे कति हुनुभयो त आरएचएस यतापट्टि यस हुने भयो यो, okay. यो सबै क्यालकुलेसन गरेर मैले एकैचोटि यहाँ लेख्छु हजुरहरूले आफैले पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ है त ओके okay. अब हामीले दुइटै अपरेसनहरू पर्फर्म गरिसक्यौँ र पर्फर्म गरिसकेपछि हामीले यस्तो टेबल पाइरहेको छौँ र यो टेबललाई हामीले के भन्छौँ सेकेन्ड टेबल यु पनि भनेर भन्ने गर्छौँ र यो जुन टेबल बनिरहेको छ यसले हामीलाई अप्टिमल सल्युसन दिन्छ कि दिँदैन भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ र त्यसलाई पत्ता लगाउनको लागि हामीले के गर्छौँ त लास्ट लास्टोलाई हेर्नुपर्ने हुन्छ र फेरि पनि लास्ट रोमा के भइरहेको छ त एउटा नेगेटिभ नम्बरको प्रेजेन्स छ सो यो टेबलले हामीलाई अप्टिमल सल्युसन दिँदैन भनेर हामीले भन्न सक्छौँ र अब जब अप्टिमल सल्युसन पाइँदैन फेरि हाम्रो काम के हुन्छ त पाइबर्ट कलम पत्ता लगाउने हुन्छ पाइबर्ट रो पत्ता लगाउनु पर्ने हुन्छ त्यस्तै गरेर पाइबर्ड इलिमेन्ट पत्ता लगाउनु पर्छ र अघि जसरी हामीले यहाँ पर्फर्म गर्दै आइरहेको थियौँ त्यही स्टेपहरू फेरि हामीले दोहोऱ्याउनु पर्ने हुन्छ सो सिन्स देयर इज प्रिजेन्स अफ प्रिजेन्स अफ नेगेटिभ नम्बर इन लास्ट रो सो द गिभन सेकेन्ड टेबल हो गिव अस ऑप्टिमल सल्युसन अहिले हामीले ऑप्टिमल सल्युसन दिन सक्दैन हेयर अब एउटा मात्रै नेगेटिभ नम्बर छ दुईटा नेगेटिभ नम्बर हामीसँग छैन सो अब हाम्रो पाइबर्ड कोलम डाइरेक्टली के हुने भयो त वाइ कलुम हुने भयो ए दुइटा भएको हामीले चुज गर्नुपर्ने हुन्थ्यो तर अहिले एउटा मात्रै नेगेटिभ नम्बर छ सो हामीले सजिलै के भन्न सक्छौँ त जुन हाम्रो वाइ कलम छ यो पाइबर्ड कलम हो भनेर भन्न सक्छौँ हियर माइनस टु लाइज इन वाइ कलम सो वाइ इज सो वाइ कलुम इज पाइबर्ड कलुम भनेर भनौँ है त ओके त्यस्तै गरेर अब हामीले फेरि के गर्नुपर्ने छ पाइबर्ड रो पत्ता लगाउनु पर्ने छ होइन र त्योभन्दा अगाडि के हेरौँ त वाइ भन्ने के भयो त पाइबर्ड कलम भन्ने कुरा थाहा भयो सो वाइ के हुनु पऱ्यो त इन्टरिङ भेरिएबल हुनु पऱ्यो हेयर वाइ इज इन्टरिङ भेरिएबल ओके अब फेरि वाइ रो पत्ता लगाऊँ रो पत्ता लगाउनको लागि अब हामीले के गर्नु पऱ्यो त जुन रोको लास्ट इलिमेन्ट छ त्यो लास्ट इलिमेन्टलाई जुन पाइबर्ड कलममा भएको क्रसपोन्डिङ इलिमेन्ट छ त्यसले डिभाइड गर्नुपर्ने हुन्छ अब यहाँ फाइभलाई कतिले डिभाइड गर्नुपर्नेछ फाइभ बाई थ्रीले डिभाइड छ सो हामीले कति पाउने भयो त यो थ्री पाउने भयौँ त्यस्तै गरेर एटलाई टु बाई थ्रीले डिभाइड गर्यो भने हामीले कति पाउँछौँ त यो टु फोर छ अनि फोर थ्री छ टुवेल्भ हुने भयो फेरि के भयो त थ्री भन्दा सानो हुने भयो होइन सो हाम्रो पाइबोर्ड रो के हुने भयो त यो हुने भयो पाइवर्ड कलुम यो भयो पाइवर्ड रो यो हुने भयो हेयर थ्री इज लेस देन टुवेल्भ है अब हजुरहरूले कसरी लेख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि डिस्कस गरिसकेको छौँ त्यही अनुसार लेख्नु होला सो मैले यहाँ डाइरेक्टली लेखिदिएँ हेयर थ्री इज लेस देन टुवेल्भ सो बाइबो रो इज यस रो यस रो एन्ड डिपार्ट हुने को हो त डिपार्टिङ भेरिएबल इज इज यस र डिपार्टिङ भेरिएबल के भयो त यस भयो ठिक छ त्यस्तै गरी अब हेर्नु त यहाँ पाइबर्ड इलिमेन्ट के हुन्छ होला त अब यो पाइबर्ड कलुम भयो यो हाम्रो पाइबड रो भयो यसको इन्टरसेक्सनमा कुन परिरहेको छ त फाइभ बाई थ्री परिरहेको छ सो फाइभ बाई थ्री के हुने भयो त पाइबर्ड इलिमेन्ट भयो अल्सो फाइभ बाई थ्री इज पाइबड इलिमेन्ट फर द सेकेन्ड एबल्यु त्यसपछि हामीले के गर्नु पऱ्यो डिभाइडिङ पाइबड रो बाई पाइबड इलिमेन्ट इलिमेन्ट गेट ठिक छ अब हामीले के गर्नुपऱ्यो जुन यो पाइबट रो छ यो फाइभ बाई थ्रीले डिभाइड गर्नुपर्ने भयो ओके अब पाइबट रोलाई हामीले के गरौँ त पाइबड एलिमेन्टले डिभाइड गरेर हेरौँ है त के भेट्छौँ त हामीले बेसिक भेरिएबल यो एक्स यो वाई यो यस टी यो चाहिँ जे भयो अनि हामीसँग आरएचएस पनि छ फेरि हेरौँ त जुन हाम्रो वाई भेरिएबल थियो त्यो वाई भेरिएबल के थियो इन्टरिङ भेरिएबल थियो र यस के थियो त डिपार्टिङ भेरिएबल थियो सो अब वाई के को ठाउँमा गएर बस्ने भयो त यसको ठाउँमा गएर बस्ने भयो सो यहाँ वाई हुने भयो यहाँ तल के हुने भयो त एक्स हुने भयो तर बुझ्नुपर्छ नि र फेरि तल के छ हामीसँग चाहिँ छँदैछ सो अब हेर्नु त जिरोलाई फाइभ बाई थ्रीले डिभाइड गर्यो भने कति हुन्छ यो जिरो हुन्छ फाइभ बाई थ्रीलाई फाइभ बाई थ्रीले डिभाइड गर्यो भने यो वान हुन्छ यो वानलाई फाइभ बाई थ्रीले डिभाइड गर्यो भने कति हुन्छ त थ्री बाई फाइभ हुन्छ माइनस टू बाई थ्रीलाई फाइभ बाई थ्रीले डिभाइड गर्यो भने यो माइनस टू बाई फाइभ हुन्छ त्यस्तै गरेर जिरोलाई फाइभ बाई थ्रीले डिभाइड गर्यो भने यो जिरो हुने भयो र फाइभ बाई फाइभलाई फाइभ बाई थ्रीले डिभाइड गर्यो भने कति हुन्छ त थ्री हुन्छ ठिक छ नि है त्यस्तै गरी यो वान यो टू बाई थ्री यो जिरो यो वान बाई थ्री यो जिरो एट जिरो माइनस टु यो जिरो यो फाइभ यो वान र यो कति हुने भयो त वान हन्ड्रेड ट्वेन्टी हुने भयो ओके अब हेरौँ है त अब हामीलाई थाहा छ यो हाम्रो पाइवर्ड कलम छ र यो हाम्रो के थियो पाइबड रु थियो ओके अब हेरौँ त अब जुन यो पाइबर्ड इलिमेन्ट थियो पहिला यहाँ हामीसँग फाइभ बाई थ्री त्यसलाई हामीले केमा चेन्ज गऱ्यौँ त वानमा चेन्ज गऱ्यौँ र अब हाम्रो काम के हुन्छ जुन यो पाइवर्ड कलुममा भएको अरू अरू इलिमेन्ट हुन्छ त्यसलाई पनि जिरो बनाउनु पर्ने हुन्छ यो वान बनिसक्यो अब बाँकी रहेको जुन इलिमेन्टहरू छ त्यसलाई जिरो बनाउनु पर्ने हुन्छ अब कसरी जिरो बनाउन सकिन्छ होला होइन त कुन अपरेसन पर्फर्म गर्नुपर्छ होला अब हामीले यहाँ केही अपरेसन पर्फर्म गर्नु पऱ्यो र त्यो अपरेसन के गर्यौँ है त ओके अब यसलाई हामीले यदि जिरो बनाउनु छ भने हामीले जुन आर टू छ त्यो आर टूमा के पर्फर्म गर्न सक्छौँ होला त आर टू माइनस यसलाई हामीले के गरौँ 2 बाई थ्रीले मल्टिप्लाई गरिदियो भने टु बाई थ्रीले मल्टिप्लाइ गर्यो भने यो टु बाई थ्री हुन्छ अनि यो टु बाई थ्रीलाई यससँग लिएर माइनस गर्यो भने यो जिरो हुन्छ सो आर टू माइनस टु बाई थ्री टाइम्स अफ आर वान गर्न सकिन्छ यो 0 हुन्छ त्यस्तै गरेर अब हामीले यसलाई पनि जिरो गराउनु छ यहाँ माइनस टू छ अब जुन यो आर वान छ यसलाई हामीले ले मल्टिप्लाई गरिदियो भने यो टू हुन्छ सो माइनस टू प्लस टू गर्दा के हुन्छ त जिरो हुन्छ सो हामीले आर थ्रीमा के पर्फर्म गर्न सक्छौँ त आर थ्री प्लस टाइम्स अफ आर वान पर्फर्म गर्न सक्छु ठिक छ है ओके अब त्यो गरेपछि के हुन्छ भनेर हेरौँ बेसिक भेरिएबल यो एक्स यो वाइ यो एस यो टी यो जे आरएचएस सो यो वाइ एक्स हेरौ है त हामीले के गर्दैछौँ अरे यो आर टू माइनस टू बाई थ्री आर वान गर्दैछौँ आर टूमा अपरेसन पर्फर्म सो यसलाई माथिकोलाई जस्ताको त्यस्तै लेखौँ यहाँ केही चेन्ज हुने भएन यो थ्री बाई फाइभ यो माइनस टू बाई फाइभ यो जिरो र थ्री अब हामीले पर्फर्म गर्ने भनेको त आर र आर थ्रीमा मात्रै हो ओके अब वान माइनस टु बाई गर्दा कति हुन्छ होला त यो आर भनेको यो 1 नै हुन्छ यसमा कुनै पनि चेन्ज आउँदैन ठिक छ नि है Okay. त्यस्तै गरेर अब यहाँ के हुन्छ होला भनेर हेरौँ है त एकदम क्यालकुलेसनमा हामीले बढी ध्यान दिनुपर्ने हुन्छ सो टु बाई थ्री आर टू भनेको टु बाई थ्री माइनस टु बाई थ्री इन्टु आर वानको ठाउँमा कति छ वान छ यो जिरो भयो किनभने हामीले यसलाई जिरो बनाउनको लागि नै यो अपरेसन पर्फर्म गरिरहेको थियौँ सो so, यो त्यसै पनि जिरो हुने भयो अब यो कति हुन्छ त जिरो माइनस टु बाई थ्री जिरो माइनस टु बाई थ्री इन्टु थ्री बाई फाइभ हुने भयो अब हामीले कति पाउँछौँ होला त योभन्दा माइनस टु बाई फाइभ पाउने भयो सो यो कति हुन्छ माइनस टू बाई फाइभ हुन्छ यो कति हुन्छ भन्दा वान बाई थ्री माइनस टु बाई थ्री इन्टु अब आर वानको ठाउँमा कति छ त माइनस टु बाई फाइभ छ सो अब एल्सियम लिग्यो भने कति हुन्छ यो फिफ्टिन हुन्छ सो यहाँ फाइभ माइनस अब टू इन्टु टू गर्दा कति भयो यो प्लस फोर भयो सो हामीले यहाँ कति पाउने भयो त नाइन बाई फिफ्टिन पाउने भयो नाइन बाई 15 भयो ठिक छ नि है त्यस्तै गरेर फेरि हेर्नु त अब यहाँ कति हुन्छ जिरो माइनस टु बाई थ्री इन्टु जीरो गर्दा यो 0 नै हुने भयो यहाँ कति हुन्छ होला त अब यो भनेको एट माइनस टु बाई थ्री थ्री गर्दा एट माइनस टू गर्दा कति भयो त हामीले सिक्स पाउने भयो सिक्स हुने भयो त्यस्तै गरेर यहाँ हेरौँ अब यो जिरो छ है त अब आर थ्रीमा पर्फर्म गर्नुपर्ने छ आर थ्री प्लस टू आर वान ओके अब आर थ्री कति छ अहिले जिरो छ सो जिरो प्लस टू इन्टु आर वान कति छ जिरो छ सो यो जिरो प्लस टू इन्टु जिरो गर्दा यो जिरो नै हुने भयो यहाँ केही पनि चेन्ज आउने भएन अब यहाँ के हुन्छ त यो माइनस टू प्लस इन्टु वान गर्दा यो जिरो किनभने यसलाई नै हेरेर हामीले यो एप्लाई गरेको अपरेसन सो यो जिरो नै हुने भयो अब यहाँ के हुन्छ होला त अब जिरो प्लस है जिरो प्लस टू r1 आर वानको ठाउँमा कति छ थ्री बाई छ सो यो कति हुने भयो त सिक्स बाई फाइभ हुने भयो है गरेर अब यो कति हुन्छ हेरौँ त 5 प्लस आर थ्री भनेको फाइभ प्लस टु इन्टु आर वानको ठाउँमा कति छ अहिले हामीसँग माइनस टू बाई छ सो यो ट्वेन्टी फाइभ माइनस फोर बाई हुने भयो यो भनेको 21 वान बाई फाइभ हुने भयो ओके यो चाहिँ बाई यहाँ वान प्लस टु 0 जिरो गर्दाखेरि कति हुन्छ त यो 1 नै हुन्छ त्यस्तै गरेर यहाँ हेरौँ यो 120 प्लस यो 120 प्लस 2 इन्टु आर वान कति छ थ्री छ सो यो 120 ट्वेन्टी प्लस सिक्स कति हुनुभयो त वान हन्ड्रेड सिक्स हुने भयो यो हाम्रो थर्ड टेबल हुने भयो ओके अब यसले हामीलाई अप्टिमल सल्युसन दिन्छ कि दिन्न भनेर हेरौँ है त त्यसको लागि हामीले के लास्ट रो हे रो में एटापनी नेगेटिव नंबर आई रखना सो so, यह जो टेबल छप्टिमल सल्युशन सिंस देयर इज नो प्रेजेंस अफ नेगेटिव नंबर नंबर इन लास्ट रो सो थर्ड टेबल हो बस अप्टिकल सल्युसन सल्युसन मैक्स म्याक्सजी इक्वल टु कति भयो त मैक्स जी भनेको 126 भयो व्हेन यक्स इक्वल टु कति थियो दे नि त यक्स इक्वल टु 6 र y इक्वल टु थ्री अब हो कि होइन भनेर पनि हामीले हेर्न सक्छौ अब त्यसको लागि हामी के गर्छौँ त फङ्सन छ इक्वल टु फिफ्टिन एक्स प्लस टुवेल्भ है अब यक्सको भेल्यु लिएर गरेर राखौँ है त यो फिफ्टिन इन्टु सिक्स प्लस टुवेल्भ इन्टु थ्री अब फिफ्टिन इन्टु सिक्स गर्दा कति हुन्छ एक्चुल्लीमा यो फिफ्टिन सिक्स गर्दा यो नाइन्टी हुन्छ फेरि प्लस टुवेल्भ थ्री छ 36 and so 90 plus 36 got <laughs> 126 So max zika <laughs> 126 when x equal to 6 and y equal to 3 okay. Thank you, class. That's my time. If you really enjoy the video, please don't forget to like, share, and subscribe.